हेरौँ विद्यार्थी भाइ बहिनीहरू, कहिलेकाहीँ पेरिमिटर दिएर एरिया निकाल्न सोध्छ, कहिलेकाहीँ एरिया दिएर पेरिमिटर निकाल्न सोध्छ। इफ द पेरिमिटर अफ एन इक्विलेटरल ट्राइंगल इज 12 सेंटीमीटर, फाइंड इट्स एरिया। ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसनमा हामीलाई इक्विलेटर ट्राइङ्गलको पेरिमिटर 12 सेन्टिमिटर दिएको छ भने एरिया निकाल भनिदिया छ। अब यसलाई गर्नको लागि पहिला हामीलाई गिभन कन्डिसन के छ, पेरिमिटर अफ इक्विलेटरल ट्राइङ्गल विच इज डिनोटेड बाई पी, पेरिमिटर हामीले पीले डिनोट गर्छौँ, यो पेरिमिटर हामीलाई 12 सेन्टिमिटर दिएको छ, हामीलाई एरिया निकाल्नुपर्ने छ। एरिया अफ इक्विलेटरल ट्राइङ्गल ए इज इक्वल्स टु व्हाट, ट्राइङ्गल ए इज इक्वल्स टु व्हाट। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, हामीलाई पेरिमिटर दिएको छ भने पहिला पेरिमिटर निकाल्नु पर्यो, फर्मुला युज गर्नु पर्यो, किनभने एरिया अफ इक्विलेटरल ट्राइङ्गल निकाल्ने फर्मुला रुट 3/4 एल स्क्वायर हो। हामीलाई लेन्थ थाहा छैन, पहिला लेन्थ निकाल्नु पर्यो, कहाँबाट निकाल्नु पर्यो भन्दा पेरिमिटर अफ इक्विलेटरल ट्राइङ्गल दिएको छ। अब त्यसको फर्मुला एप्लाई गर्ने, वी नो द्याट पेरिमिटर अफ इक्विलेटरल ट्राइङ्गल ट्राइङ्गल पी इज इक्वल्स टु, यसको फर्मुला भनेको 3L हो। अब पेरिमिटर अफ इक्विलेटरल ट्राइङ्गलको भ्यालु कति छ, हामीलाई दिएको छ 12 सेन्टिमिटर इज इक्वल्स टु 3L। लेन्थको भ्यालु कति आउँछ विद्यार्थी भाइ बहिनीहरू, एल इज इक्वल्स टु 12 सेन्टिमिटर डिभाइडेड बाई 3, 3 4 12, अर्थात् लेन्थ कति आयो 4 सेन्टिमिटर आयो। अब लेन्थ आइसकेपछि हामीलाई क्वेसनले फाइन एरिया अफ इक्विलेटरल ट्राइङ्गल भनिएको छ, अब फर्मुला युज गरौँ। एट लास्ट एरिया अफ ट्राइङ्गल, त्यो ट्राइङ्गल इक्विलेटरल ट्राइङ्गल हो, एरिया अफ इक्विलेटरल ट्राइङ्गल ट्राइङ्गल ए इज इक्वल्स टु, हाम्रो फर्मुला रुट 3/4 एल स्क्वायर हो, अर्थात् रुट 3/4 एल भनेको लेन्थ हो, लेन्थ भनेको कति छ 4 सेन्टिमिटर स्क्वायर हुन्छ। अब यसबाट हामीले रुट 3/4 इन्टु 4 स्क्वायर 16, सेन्टिमिटरको स्क्वायर भनेको स्क्वायर सेन्टिमिटर, यो 4 4 16 अर्थात् कति आउँछ 4√3 स्क्वायर सेन्टिमिटर आउँछ। यसरी क्वेसनमा इक्विलेटरल ट्राइङ्गलको पेरिमिटर दिएको छ र हामीलाई एरिया निकाल भनेर क्वेसन सोध्न सक्छ, कहिलेकाहीँ एरिया दिएर पेरिमिटर निकाल्न सोध्न सक्छ, यो धेरै पटक सोधेको क्वेसन पनि हो र पटक पटक सोधिरहने क्वेसन पनि हो यो। त्यो भएर अब चाहिँ मैले एरिया दिएर पेरिमिटर कसरी निकाल्ने त्यो एक्जाम्पल दिँदैछु विद्यार्थी भाइ बहिनीहरू, नेक्स्ट एक्जाम्पल हेर्नु होला।